यो कथा हो सन् 1897तिरको। भारतको उत्तर पूर्वाञ्चलमा महाबाहु ब्रह्मपुत्रको काखमा अवस्थित पवित्र क्षेत्र आसाम प्रान्त भागवती वैष्णव धर्म प्रवर्तक श्रीमन्त शंकर देवजीको जन्मभूमि भनी परिचित। आसाम आईको आशीर्वादले सह अस्तित्वमा बाँचिरहेका विभिन्न जाति धर्म र वर्णका जनगोष्ठीहरू यसै बहुरङ्गी समाजमा आसामलाई आफ्नो वासभूमि बनाई पुस्ता पुस्तादेखि बसोबासो गरिरहेका नेपाली भाषीहरूको एउटा ठुलो जमात। बेग्लै इतिहास, बेग्लै भाषा, बेग्लै रीतिथिति, बेग्लै रहनसहन लिएर पनि सबैसित हेलमेल गरेर नयाँ कति सिकेर अनि आफ्नो कति सिकाएर एउटै मन प्राण बनेर बाँचिरहेका, विभिन्न रङहरू भएर पनि अद्वैत सौन्दर्य छरिरहेको इन्द्रेणी जस्तै, विभिन्न सुरहरू मिलेर पनि एकात्म मिठास भरिरहेको सरगम जस्तै। यसै आसाम प्रान्तको राङशाली भन्ने सुरम्य क्षेत्रको कथा हो यो। राङशाली गौपालकहरूको गाउँ, जङ्गला मुलुक, विकासको किरणले स्पर्श गर्न नपाएको ठाउँ। गाउँमा शिक्षा थिएन तर सदाचार थियो, विकसित सभ्यता थिएन तर संस्कृति थियो, साधु सन्तलाई सम्मान थियो, ठुला बडालाई आदर थियो, अतिथिलाई सत्कार थियो, लोभ लालच थिएन, बाँडेर खाने संस्कार थियो, भाइचारा थियो अनि थियो प्रेम। गाउँको फलैचामा गाउँ खाने कथा चल्थ्यो, रसिलो गफ चल्थ्यो, गम्भीर समस्याहरूमाथि चर्चा चल्थ्यो, सिलोकेहरूको सिलोक चल्थ्यो अनि भजनेहरूको भजन चल्थ्यो। यो कथा हो सन् 1897। भजो राधे गोविन्द भजो राधे, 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 भजो राधे, भजो राधे, गोविन्द भजो राधे, भजो राधे, गोविन्द भजो राधे, भजो राधे, गोविन्द भजो राधे। जय हो। भजो राधे गोविन्द भजो राधे, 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 गोविन्द
भजो राधे गोविंद भजो राधे भजो राधे गोविंद भजो राधे भजो राधे गोविंद भजो राधे। बोलो बांके बिहारी लाल की प्रणाम छ है सबैलाई। साह्रै राम्रो जोसिलो धुन सुनाउनु भयो। हामी पनि केही सुनाऊ कि, यदि हजुरहरूको अनुमति मिल्छ भने। गठ मिल्छ नि, अवश्य मिल्छ। आउनुहोस् न, आउनुहोस्, बस्नुहोस्। अनि नयाँ नयाँ जस्तो लाग्छ नि तपाईँहरूलाई? हामी पनि बिहाली छेउछाउकै हौँ। यता राङसालीतिर चाहिँ नयाँ पर्यौँ भन्नु पर्यो। महामत कहे सुनो साथ, देखो खो बानी प्राणनाथ। धनी ल्याए धाम से बचन, जिनसे न्यारे ना होए चरण, जिनसे न्यारे ना होए चरण। पहले आप पहचानो रे साधो, पहले आप पहचानो, पहले आप पहचानो रे साधो, पहले आप पहचानो। बिना आप चिन्हे पार ब्रह्म को, बिना आप चिन्हे पार ब्रह्म को, कौन कहे मैं जान्यो। पहले आप पहचानो रे साधो, पहले आप पहचानो, पहले आप पहचानो रे साधो, पहले आप पहचानो। गुरु कंचन गुरु पारस, गुरु चंदन परमान। गुरु कंचन गुरु पारस, गुरु चंदन परमान। तुम सतगुरु दीपक भय, तुम सतगुरु दीपक भय, मोह कियो आप समान। पहले आप पहचानो रे साधो, पहले आप पहचानो, पहले आप पहचानो रे साधो, पहले आप पहचानो। हद पार बेहद है,
अक्षर हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, अक्षर पार वतन है, जागिए इन घर। पहले आप पहचानो रे साधो, पहले आप पहचानो। बिना आप चिन्हे पार ब्रह्म को, बिना आप चिन्हे पार ब्रह्म को, कौन कहे मैं जानो। पहले आप पहचानो रे साधो, पहले आप पहचानो। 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 सच्चिदानंद गुरुदेव को भक्त र भगवान को। ओहो, यति सुन्दर भजन त हामीले कहिले सुन्नु पाएको थिएन हो कि कसो हो साथी हो? त्यो त हो कि, तर भजनका शब्दहरू पनि धेरै नौला लाग्यो नि मलाई त। गाउनेलाई अर्थ पनि आउँथ्यो कि? पुरै नआए पनि धेर थोर त आउँछ नि। ए गाठे लौ न त, गीतमा किन राख्ने, सुनौ न त अर्थ पनि। ध्यानले सुनौ है सबैजना। पहिलो चौपाइमा पहले आप पहचानो भनेको चाहिँ पहिले आफैलाई चिनौ भनेको हो। आफैलाई चिन्न नसक्नेले अरूलाई चिन्ने त कुरै आएन कि कसो? आफैलाई चिनेपछि मात्र परब्रह्मलाई चिन्न सकिन्छ भनिएको हो। साधु साधु साधु। अनि दोस्रो चौपाइमा गुरु कति प्रकारका हुन्छन् भन्ने बताइएको छ। त्यो कुरो चाहिँ यस्तो हो, संसारका कति गुरुहरू आफै चाहिँ सुन जस्ता हुन्छन्, तर अरूलाई भने सुन बनाउन सक्दैनन्। कति पारस पत्थर जस्ता हुन्छन्, जो अरूलाई सुन बनाउन त सक्छन्, तर अरूलाई सुन बनाउने क्षमता भने दिन सक्दैनन्। अनि कति चाहिँ चन्दन जस्ता हुन्छन्, अरूलाई पनि आफू जस्तै सुगन्धित त बनाउँछन्, तर चन्दनै बनाउन भने सक्दैनन्। तर सद्गुरु भने त्यो दियो जस्ता हुन्छन्, जसले अरूलाई पनि बालेर आफै समान बनाउँछन्। साधु साधु साधु। अनि तेस्रोको अर्थ त्यो हद बेहद भनेको चाहिँ के होला? तेस्रो चौपाइले हाम्रो आत्माको गन्तव्य स्थान बताएको छ। यसमा भनिएको छ, हदको भूमि पार गरेपछि बेहदको भूमि छ, अनि त्यसपछि छ अक्षर। अक्षरलाई पनि नाघेपछि मात्र हामी हाम्रो आत्माको बास परम धाममा पुग्नेछौँ। अनि त्यहाँ पुग्नलाई सबभन्दा पहिले हाम्रो आत्माको जागनी भएकै हुनुपर्छ। साधु साधु साधु। ए गाठे तपाईँलाई त गजब गजबको कुराहरू पो आउँदो रहेछ होइन? तपाईँले यस्तो महान ज्ञान कहाँबाट कसरी प्राप्त गर्नुभयो? त्योभन्दा पहिला त तपाईँको पूर्ण परिचय पनि पाउन। मेरो नाम श्यामदास भट्ट हो, अनि म आचार्य श्री 108 पीताम्बर दासजीको शिष्य हुँ। यी सबै ज्ञान
मैले उहाँबाट नै प्राप्त गरेको हुँ। पीताम्बर दासजी, उनी कुन सम्प्रदायका गुरु हुन्? उनी निजानन्दी सम्प्रदायका गुरु हुन्। निजानन्दी हजुर, निजानन्दीहरूलाई प्रणामी पनि भन्ने गरिन्छ। प्रणामी त सुन्नुभएकै होला नि? हो, उनै प्रणामी गुरुबाट दीक्षा लिएर यो ज्ञान प्राप्त गरेको हो मैले। समाजलाई रूढिवाद र कर्मकाण्डको जन्जालबाट मुक्त गराएर आत्मिक जागरणद्वारा परमात्मासितको सम्बन्ध सूत्र बलियो बनाउने पन्थ हो यो। आत्मा जागृत नभई मुक्ति सम्भव छैन भन्ने नै यस सम्प्रदायको मूल सिद्धान्त हो। गजब होइन श्यामदासजी, हामी पनि सिकौँ न हौ यस्ता धर्मका कुराहरू। जागोस् न हौ हाम्रो आत्माहरू पनि। कहाँ भेटिएलान् त ती गुरुलाई? यसो हामीलाई पनि बताउनु नि। तपाईहरू भाग्यमानी हुनुहुन्छ। गुरु पीताम्बर दासजीको आज नै राङसालीको धरतीमा पदार्पण भइरहेछ। असलमा उनको स्वागतको निम्ति नै म यहाँ आएको हुँ। हेर्नुहोस्, हामीले गरेका यी ज्ञानका कुराहरू त नि गुरुको अथाह ज्ञानको अगाडि सूर्यको अघि धिप्री बालेको जस्तो मात्र हुन्। यसै फलैचामा उनलाई पधराएर धर्म अनि ज्ञानका कुराहरू उनीसित सोझै निर्धक्क सोध्न सक्नुहुनेछ। आउनुहोस्, हामी सबै मिलेर गुरु महाराजको स्वागतको तयारी गरौँ। अहो भाग्य हाम्रो। लौ लौ सबै मिलेर गुरुजीलाई आसन बनाऊ। प्रणाम छ सबैलाई। अरे श्यामदासजी, तपाईँ पनि प्रणाम प्रणाम। क्या बात! हो सुबेदार साहेब, प्रणाम। प्रणाम छ है सुबेदारनी भाउजूलाई पनि। प्रणाम भट्टज्यू। लौ, साह्रै राम्रो भयो, धेरै दिन बाद भेट भयो। म त गुरुजी यता राङसाली आउँदैछन् भन्ने खबर पाएर आएको नि, तर तपाईँ पनि यतै आउनु भएको छ भन्ने थाहै थिएन। क्या बात! लौ परिचय दिउँ है यहाँको। यहाँ हुनुहुन्छ सुबेदार जमान सिंह, अनि यहाँ चाहिँ उहाँकै घर जहान श्रीमती प्रेमबाई। प्रणाम प्रणाम। अनि सुबेदार साहेबको त्यो भन्दा ठुलो परिचय चाहिँ यहाँ चाहिँ यस क्षेत्रमा गुरुजी पीताम्बर दासजीको हातबाट दीक्षा लिने पहिलो प्रणामी। यस क्षेत्रको जागनी यहाँबाट नै सुरु भएको हो। ओहो सुबेदार साहब, हजुर त साह्रै भाग्यमानी, यति महान गुरुबाट दीक्षा पाउनु भएछ। हामी त यस विषयमा अज्ञानी र अनभिज्ञ नै छौँ अझसम्म। हो नि, हाम्रो त जङ्गला मुलुक पर्यो, कुनाकोप्चाको गाउँ, दिन गौचरणतिरै बित्छ अनि रात अँगेनाको डिलमा। यस्ता ज्ञानका कुरा गर्ने गुरुहरू त अहिलेसम्म देख्ने सौभाग्य नै पाएनौँ। हो नि गाठे। अनि यसो आकाल झुकुलमा आएकाहरू पनि भुइँफुट्टाहरू मात्रै। सेनेमेने गरो, दक्षिणा बटुलो अनि स्विट गजब। ज्ञान भक्तिका कुराहरू त के सुनाउँथे? सबै चिलिम च्वाट खाइदेउहरू मात्रै। खोइ अशिक्षित र पछौटे भरे हो कि हाम्रा मानिसहरू पनि साह्रै अन्धविश्वासी र कर्मकाण्डमै भर पर्नेहरू छन् हौ। अलिक त धर्मका राम्रा राम्रा कुराहरू सुन्न नपाएर पनि हो है। नसुर्ताउनुहोस्। यस्तै अन्धविश्वास र कर्मकाण्डको रोगबाट मुक्ति दिलाउनलाई नै त सद्गुरुहरू संसारमा आएका हुन्छन्। उनीहरूले बाटो देखाउँछन्, त्यही बाटो पछ्याउन पर्छ नि। हामीहरूलाई पनि यो खाले रोगले कम्ती सताएको हो र? कालो बोका र सेतो पोथी, खोलाको देउता र जङ्गलको सिङे भूमे, यता बेटी उता तितेपाती, खोइ के हो के।
प्रणामी धर्ममा दीक्षा लिएपछि त यो रोगबाट काँडा झिके जस्तै चट्टै निको भयो नि हौ। न देउता न भूत, क्या बात। माफ गर्नुहोस् है, म त फौजी मान्छे, अलिक त्यस्तै क्या। एघाट फौजी मान्छे हाँस्दा त तोप पड्का जस्तो थर्कमान त पार्नै पर्यो नि। निको छ निको छ, हामीलाई त रमाइलो लागिरहेछ। अनि यी गुरुसँग चाहिँ कहाँ भेट भयो नि सुबेदार साहेबको? कसरी भेट भयो? अनि ए गुरु चाहिँ कहाँ कहाँ हुन् नि? ओहो, तपाईँहरूमा धर्मप्रति निकै चासो देखिन्छ नि। बहुत राम्रो, क्या बात। ल सुन्नुहोस् है, ध्यान लगाएर। हाम्रा गुरु हुनुहुन्छ प्रणामी धर्मका एक स्तम्भ पुरुष श्री 108 पीताम्बर दासजी। उनको जन्म नेपालको सुनकोशी अनि तामाकोशी नदीको माझमा पकरबास भन्ने गाउँमा भएको हो। उनका गुरु हुन् पण्डित दयालदास शर्मा। श्रीकृष्ण प्रणामी धर्ममा दीक्षित पीताम्बर दासजी घरका साइला छोरा हुन्। अनि उनको पिताको नाम चाहिँ उनको पिताको नाम भक्तदासजी अनि माताको नाम बालकुमारी। भुल्छ क्या यो मान्छेले कुराहरू? छ्या। त्यही भनेर त तिमीलाई साथैमा चेपेर हिँड्छु त, क्या बात। गुरुजी पीताम्बर दासजीले प्रणामी धर्म ग्रन्थ तारतम सागरका 18,000 चौपाईहरूको श्री पद्मावती पुरी धामबाट तालिम लिएका हुन्। तालिम सिधिएपछि उनी अहिले धर्म प्रचारमा निस्किएका छन्। नेपालको इलाम क्षेत्रको तोरीबारीबाट सुरु गरेर उनी दार्जिलिङ जिल्लाको तकभर, सिङ्गीताम, कालेबुङ हुँदै आसाम आइपुगेका हुन्। हाम्रो अभाग्य, उनको आगमनले गर्दा हामी जस्ता बुट पड्काएर जिन्दगी बिताउने अबुझहरूले पनि आत्मज्ञान पाउन सक्यौं। भाग्य नै त भन्नु पर्यो नि, क्या पत्ता। भन्न तपाईँहरू बातै मात्रै मारी बस्ने कि काम पनि सघाउने हौ? गुरु महाराज आउने समय भइसक्यो। ओहो, हो त नि। लुलु सबै मिलेर हातेपाते गरौँ। ए अन्त काम त तपाईँले सिधै त हाल्नुभएछ नि। ल हेर्नुहोस् त, पल्टने पाराले चिरी च्याट्टै, क्या पत्ता। ओहो, गुरुजीको आगमन भयो जस्तो छ। लु स्वागतमा तयार बसौँ है। जयकारा लगाउँ है सबैले। जगद्गुरु पीताम्बर दासको निजानन्द सम्प्रदायको प्रणामी धर्मको तिनपुरी धामको गुरुदेव, राङसालीको यस भूमिमा हजुरलाई हामी हार्दिक स्वागत जनाउँदछौँ। हजुरको चरण स्पर्शले यो धरती आज पवित्र भएको छ अनि हजुरको दर्शनले हामी सबै कृतकृतार्थ भएका छौँ। गुरुदेव, हजुरको स्वागतार्थ यहाँ उडियाम गुरीबाट सुन्दर साथहरू आएका छन्। उनीहरूले तयार गरेका स्वागत भजन नृत्यको साथमा प्रस्तुत गर्ने अनुमति चाहन्छन्। उत्तरैतिर पर्वतका चोटी, दक्षिणमा ब्रह्मपुत्रको धार, पूर्वैमा बुढै नदीको कलकल, पश्चिममा बडगा नदी किनार,
ओहो ओहो रामशाली त भाग्यशाली गुरुजीको दर्शन भो बजाऊ मादल बजाऊ झ्याली गुरुजीको दर्शन भो एकताउ गाउन हो रामशाली त भाग्यशाली गुरुजीको दर्शन भो बजाऊ मादल बजाऊ झ्याली गुरुजीको दर्शन भो श्रीमन्त शङ्करदेवको भूमिमा निजानन्दी झण्डालाई स्वागतम् गुरुजीको दर्शनको खुसीमा निजानन्दी झण्डालाई स्वागतम् घुमी घुमी नाच्छौँ हामी झुमी झुमी गाउँछौँ हामी घुमी घुमी नाच्छौँ हामी कम्मरलाई मर्काई झुमी झुमी गाउँछौँ हामी गाउँघरलाई फर्काई घुमी घुमी नाच्छौँ हामी कम्मरलाई मर्काई झुमी झुमी गाउँछौँ हामी गाउँघरलाई फर्काई श्रीमन्त शङ्करदेवको भूमिमा निजानन्दी झण्डालाई स्वागतम् गुरुजीको दर्शनको खुसीमा निजानन्दी झण्डालाई स्वागतम् सुतेकालाई जगाइदिने गुरु साथी यिनै हुन् धामको बाटो बताइदिने गुरु साथी यिनै हुन् सुतेकालाई जगाइदिने गुरु साथी यिनै हुन् घामको बाटो बताइदिने गुरु साथी यिनै हुन् रामशाली त भाग्यशाली गुरुजीको दर्शन भो बजाऊ मादल बजाऊ झ्याली गुरुजीको दर्शन भो रामशाली त भाग्यशाली गुरुजीको दर्शन भो बजाऊ मगर बजाऊ झ्याली गुरुजीको दर्शन भो श्रीमन्त शङ्करदेवको भूमिमा निजानन्दी झण्डालाई स्वागतम् गुरुजीको दर्शनको खुसीमा निजानन्दी झण्डालाई स्वागतम् श्रीमन्त शङ्करदेवको भूमिमा निजानन्दी झण्डालाई स्वागतम् गुरुजीको दर्शनको खुसीमा निजानन्दी झण्डालाई स्वागतम् श्रीमन्त शङ्करदेवको भूमिमा निजानन्दी झण्डालाई स्वागतम् गुरुजीको दर्शनको खुसीमा निजानन्दी झण्डालाई स्वागतम् सच्चिदानन्द गुरुदेवको प्रणत प्यारेको उर्यामगुडी नृत्य मण्डलीको बस्नुहोस् बस्नुहोस् आरामसित बस्नुहोस्। अति सुन्दर जस्तो तपाईँहरूको भावना
त्यस्तै तपाईँहरूको प्रस्तुति पनि। सबैलाई धन्यवाद। महामती प्राणनाथद्वारा थालिएको आत्मा जागनीको अभियानमा म तपाईँहरू सबैलाई स्वागत जनाउँदछु। प्रणाम। प्रणाम। साँच्चै प्रकृतिको वरदान झै छ तपाईँहरूको यो भूमि राङशाली। उत्तरको शिरमा पहाड पर्वतको मुकुट, दक्षिणमा महाबाहु ब्रह्मपुत्र, पूर्वमा बुढै नदीले छेकेको अनि पश्चिममा बडघाको जलधारा, उर्वर शस्य श्यामला धरती, फल र फसल दिनलाई आतुर माटो, मेहनती र पौरखी पाखुरीहरूलाई पर्खिरहेको ईश्वरकै अनुपम वरदान। प्रिय साथी हो, आजको मेरो उपस्थितिलाई सितिमिति मामुली घटना नठान्नुहोला। यसमा परब्रह्म परमात्माको नै इच्छा लुकेको छ। उनको इच्छा बिना कुनै चिज सम्भव छैन। हामी त केवल त्यो इच्छाको पालनकर्ताहरू मात्र हौँ। हाम्रा धर्मगुरुले भनेका छन्, हम तो हाथ हुकुम के, हक के हाथ हुकुम, ईत हमारा क्या चले, जो जानो त्यो करो खसम, जो जानो त्यो करो खसम। हक भनेको हाम्रा आत्माका धनी सर्वशक्तिमान परब्रह्म परमात्मा, हुकुम भनेको उनको आदेश। प्रिय साथी हो, उनै परब्रह्म परमात्माको आदेशले नै हामी जत्था जत्था भएर भारतीय उपमहाद्वीपको यस मुलुकमा आइपुगेका हौँ। हाम्रो मुलुक पनि त्यसै उपमहाद्वीपभित्रकै एउटा अङ्ग हो। भनौँ नै भने यो एउटै क्षेत्रभित्रको बसाई सराई जस्तो मात्र हो। यहाँका गुरु योगी मच्छेन्द्रनाथ पनि यतैबाट नेपालतिर पुगेका हुन्। अहिले पो आसाम भनिन्छ, उहिले त यस क्षेत्रलाई कामरूप भनिने गरिन्थ्यो। माथिल्लो आसामतिर पनि हाम्राहरू नै छन्, तेल खानी र कोइला खानी सम्हाल्नेहरू। हाम्राहरू यहाँ आउँदा त यो क्षेत्र पनि अटब्बे जङ्गल थियो नि। थाहा छ नि सबैलाई, होइन? हाम्रा मानिसहरूले नै आफ्नो पाखुरीको बलमा बाँझो जमिनलाई खनजोत गरेर उर्वर बनाएका हुन्, खेतीबारी लगाएका हुन् अनि अन्न बाली उमारेका हुन्। घाँस प्रचुर हुनाले गौ पालन गरेर दुधको व्यापार गर्नेहरू पनि हाम्राहरू नै हुन्। अझ पनि आसाममा हाम्रा मान्छेहरू खोज्न परे गौचरणका गोठ र छपडीहरू तिरै पाइन्छ। यसरी हरित क्रान्तिद्वारा क्षेत्रको अन्न भण्डारण अनि श्वेत क्रान्तिद्वारा क्षेत्रको आर्थिक उन्नयन गर्ने हाम्रा मानिसहरू नै हुन्। प्रिय साथी हो, महापुरुष श्रीमन्त शङ्कर देवले प्रेममय भक्तिधाराले सिंचन गरेको पावन भूमि हो यो। त्यसैले यो भूमि आत्मज्ञानको फसलको निम्ति अति उर्वर छ। महामती प्राणनाथ प्रणीत जागनी अभियानको एक सन्देशवाहकको रूपमा म आज यहाँ उपस्थित छु। हामीले पहिले आफूलाई चिन्नु छ, अचेतनको निद्रा त्याग्नु छ अनि जाग्नु छ। त्यसपछि साथीहरूलाई पनि चिन्नु छ अनि जगाउनु छ, किनभने महामतीले भन्नु भएको छ, जागो जगाऊ जुगत सो, छोड़ो नींद विकार, पहचान कराऊं पीऊं सो, सुफल करूं अवतार।
जागनीको क्षण हो साथी, जागनीको क्षण, जागनीको क्षण हो साथी, जागनीको क्षण। जागी जान परम धाममा, लौ जगाऊं मन हो साथी, लौ जगाऊं मन। जागनीको क्षण हो साथी, जागनीको क्षण, जागी जाना परम धाममा, लौ जगाऊं मन हो साथी, लौ जगाऊं मन। जागनीको क्षण हो साथी, जागनीको क्षण। कस्तरी कबुली आथ्यौँ हामी, फर्किन्छौँ भनी मेलाको खेलामा, यस्तरी भुल्यौँ बिर्स्यौँ धनी। कस्तरी कबुली आथ्यौँ हामी, फर्किन्छौँ भनी। कस्तरी कबुली आथ्यौँ हामी, फर्किन्छौँ भनी। मेलाको खेलामा यस्तरी भुल्यौँ, मेलाको खेलामा यस्तरी भुल्यौँ बिर्सियौँ धनी। फुटीमा जाने काचे हो साथी, मनुष्य जीवन। फुटीमा जाने काचे हो साथी, मनुष्य जीवन। छाडी आयौँ निज घरमा, हीरा मोती रतन हो साथी, हीरा मोती रतन। जागनीको क्षण हो साथी, जागनीको क्षण, जागी जाना परम धाममा, लौ जगाऊं मन हो साथी, लौ जगाऊं मन। जागनीको क्षण हो साथी, जागनीको क्षण। धनीले 3 फेर भनेकै थिए, मानेनौँ हामी। विवेकमा पर्दा झरेको गर्दा डुब्यौँ जानी जानी। धनीले 3 फेर भनेकै थिए, मानेनौँ हामी। धनीले 3 फेर भनेकै थिए, मानेनौँ हामी। विवेकमा पर्दा झरेको गर्दा, विवेकमा पर्दा झरेको गर्दा डुब्यौँ जानी जानी। भूल भुलैया चक्कर हो साथी, संसारी बन्धन। भूल भुलैया चक्कर हो साथी, संसारी बन्धन। झल्की बस्छ मूल मिलावा को मधुर मिलन हो साथी, त्यो मधुर मिलन। जागनीको क्षण हो साथी, जागनीको क्षण, जागी जाना परम धाममा, लौ जगाऊं मन हो साथी, लौ जगाऊं मन। जागनीको क्षण
जागनीको क्षण हो साथी, जागनीको क्षण। सच्चिदानन्द गुरुदेवको प्राणनाथ स्वामीको श्री कृष्ण प्रणामी धर्मको। मेरा प्रिय साथी हो, ईश्वर एक छन्, तर उपासनाका पद्धतिहरू अनेक छन्। यस धरातलमा समय समयमा विभिन्न स्थानहरूमा कैयौं अवतार, नबी, पैगम्बर अनि देवदूतहरू आएर मानिसको आत्मालाई जगाउने काम युगौंदेखि नै चलिरहेछ। आत्मा आत्मामा कुनै भिन्नता छैन, तर आत्माले बास गरेका शरीरहरू भने भिन्दा भिन्दै भाषा बोल्ने, भिन्दै संस्कार र संस्कृति भएका अनि विभिन्न भौगोलिक परिवेश अनुसारकै पहिरन, आचार व्यवहार अनि आहार पनि भएकाले अलग देखिएका मात्र हुन्। यसरी भिन्दा भिन्दै भाषाहरूमा अलग अलग धर्म ग्रन्थहरू लेखिए, त्यसैको आधारमा भिन्दा भिन्दै धर्मको पनि थालनी भएको हो। नत्र भने हिन्दू, मुसलमान, क्रिस्तान, बौद्ध अनि अन्य धर्महरूमा कुनै फरक पनि हुने थिएन। सबैका मालिक उनै पूर्ण ब्रह्म परमात्मा नै हुन् अनि सबै आत्माको धामबाट नै यस लोकमा आएका हुन्। प्रणामी धर्मका आराध्य गुरु महामती प्राणनाथले भनेका छन्, खसम एक सबन का नाही दूसरा कोई, ऐ विचार तो करे जो आप साचे होय। जुदे जुदे नामे गावही, जुदे जुदे भेष अनेक, जिनकोई झगड़ो आप में, धनी सबों का एक, धनी सबों का एक। क्षमा पाऊँ महात्माजी, हन हिन्दू र मुसलमान पनि एउटै हुन् र? अनि क्रिस्तान पनि? किन होइनन् त? महामती प्राणनाथले सुख शीतल करूं संसार भनेको प्रणामीहरूको निम्ति मात्र थोरै भनेका हुन् र? उसरी नै यीशुले पापीहरूको उद्धारको निम्ति बलिदान दिएको भनेको पनि क्रिस्तानहरूको निम्ति मात्र होइन। सोही प्रकारले मोहम्मद र बुद्धका उपदेशहरू पनि सारा विश्वकै निम्ति हुन्। झन् महामती प्राणनाथले त कति मुसलमानहरूको आत्मा पनि जागृत गराएर आफ्नो चेला समेत बनाएका हुन्। ओहो, त्यसो भए तपाईहरू कुरान, बाइबल आदि पनि पढ्नुहुन्छ त? किन नपढ्ने त? किन नपढ्ने? सबै धर्म ग्रन्थहरूको सार एउटै छ भन्छौँ भने कसरी छ एउटै? बुझ्नलाई पनि पढ्नु परेन त? अर्काले भनेको सुनेको कुरालाई पत्याएर हुन्छ? कुरानको रत्तीभर ज्ञान नभई इस्लामको खण्डन गर्नु, बाइबलको अध्ययन नगरी क्रिस्तानको आलोचना गर्नु बिल्कुल सही कुरो होइन। हाम्रा गुरु महामती प्राणनाथले त कुरान र बाइबलको गहनतापूर्वक अध्ययन गरेर ती भित्रका कति रहस्यहरू पनि खोलिदिएका हुन्। यहाँसम्म कि गीताको शर अक्षर अक्षरातीतलाई कुरानले पनि मानेको कुरा प्रमाण सहित बादशाह औरङ्गजेबलाई बताउन उनले आजभन्दा 300 साल अघि नै प्रयत्न चलाएका थिए। गाठी कुरो त चाखलाग्दो पो भयो त हो। तर स्वामीजी, हजुर मुसलमान र क्रिस्चियनसँग पनि मिल्ने कुरो गर्नुहुन्छ, तर हाम्रो त यहाँ आफ्नैहरूभित्र पनि मेलमिलाप छैन। कुकुर बिरालो झै बाँच्छन्, जुत्छन्। सानो जात र ठुलो जात, मतवाली र तागाधारी, खोइ के हो के हो नि स्वामीजी। परम्परा र रीतिथितिको नाममा गाउँघरतिर सधैँ बाजो भइरहन्छ। कति ठाउँमा त जात र जातिको नाममा कमजोर र असहायहरूमाथि जोर जबस्ती पनि गरिन्छ। यी सबै मान्छेले नै सृजना गरेका समस्याहरू हुन्। ईश्वरको नजरमा भने कुनै भेदभाव छैन। जसरी सूर्यको किरण पहाडदेखि समतलसम्म, जङ्गलदेखि मरुभूमिसम्म अनि
सबै पशु प्राणीमा एकै नासले पुग्दछ, उसरी नै परमात्माको दृष्टिमा कोही ठुला साना हुँदैनन्। परमेश्वरको मेहर सबैमाथि बराबर हुन्छ। ओहो, यो सिद्धान्त त ठ्याक्कै श्रीमन शङ्करदेवकै जस्तो पो लाग्यो त। एकेश्वरवादमाथि विश्वास गर्नेहरू सबैको सिद्धान्त एउटै हुन्छ नि। प्रणामीहरू जस्तै अहिंसावादी शङ्करदेवले पनि बलि प्रथाको विरोध गरेका थिए। उनी पनि वाणीका पूजक थिए अनि अन्धविश्वास र कर्मकाण्डका घोर विरोधी। सबै धर्म र सबै जातिलाई बराबर ठान्थे श्रीमन शङ्करदेवले। हामी पनि त्यसै भन्छौँ। होइन महात्माज्यू, अनि ब्राह्मणहरू ठुला जातका होइनन् र? ब्राह्मण भनेका को हुन्? जसले वेद अध्ययन गरेर ब्रह्मत्व प्राप्त गरेको छ, उनै त हो ब्राह्मण। यो कार्य त अरू जातकाले पनि गर्नु सक्छन् नि, होइन र? महामतीले जातलाई भन्दा कर्मलाई नै धेरै महत्त्व दिएका छन्। उनले भनेका छन्, चण्डाल हृदय निर्मल खेले सङ्ग भगवान। अर्थात् आडम्बरी ब्राह्मण भन्दा भक्तिभाव अनि पवित्र हृदय भएको चण्डालै छ भने पनि उसलाई प्रभु प्राप्ति हुन सक्छ। ठुलो जातमा जन्मेर अनि बाहिरी भेष मात्रै पहिरेर कोही ब्राह्मण हुँदैन। उच्च स्तरको हुनलाई जात होइन, तर कर्म उच्च स्तरीय हुनुपर्छ, बुझ्यौ? विप्र भेष बाहेर दृष्टि खटकर्म पाले वेद। श्याम खीन सुपने नहीं जाने नहीं ब्रह्म भेद। जाने नहीं ब्रह्म भेद। साधो साधो साधो। गुरु कहाँ छन्? गुरु गुरु कहाँ छन्? गुरु देखाऊ गुरु। खै कहाँ छन्? अरे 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 अरे, कता हिँडे कि? को हौ तिमी? म जिज्ञासाको पहाड बोकेर हिँड्ने अनुसन्धान करता हूँ। सत्यको साधक हूँ। उत्तरको खोजीमा छु, उत्तरको। मैले हिमालको चिसेनीमा टाउको भिजाएर सागरको गहिराईमा खुट्टा चोबलेर 14 भुवन 10 दिशाहरू घुमेर खोजिसके। उत्तर पाएको छुइनँ। उत्तर चाहियो मलाई, उत्तर उत्तर चाहियो मलाई। खै गुरु कहाँ छन्? बताऊ, कहाँ छन् गुरु? यहाँ छन् गुरु। अच्छा, गुरु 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 हौ भने उत्तर देऊ, उत्तर देऊ। एउटै सृष्टिका सन्तानहरूमा किन मेलमिलाप छैन? कालो रङको गाईले सेतो दुध कसरी दिन्छ? पानी किन सधैँ उँधो बग्छ, उँभो किन बग्दैन? समुद्रमा बेसरी नुन फिट्ने को? भोक दिनेले भोजन पनि दिन्छ भने गुडका बचेराहरू किन बोकेछन्? सडेको कुहेको मलले मिठो फल कसरी दिन्छ? आँखाको पोखरीमा पानी किन सुक्दैन? घाम झुल्किएर भाले बासेको कि भाले बासेर घाम झुल्केको? बताऊ बताऊ बताऊ। छोड ए बाज्यो, छोड छोड मलाई। महाबाहु ब्रह्मपुत्रको काल जैसी रेटोलाई छेक्न खोज्छस् पापीहरू? बुढै नदीको पागल छाल हुँ म, बुझिस्? बडगा नदीको उन्मुक्त जलधारा हुँ। बाँध्न सक्छस्? लु छेकेर देखा त, बाँधेर देखा त। हिम्मत छ? हिम्मत? छाडिदेऊ यिनलाई, नसमात। जय हो, गुरुलाई दण्डवत गरे है। आशीर्वाद, प्रणाम। भन भद्र महिला, तिमीलाई के सोध्नु छ? भद्र महिला सोध्नु छ मलाई धेरै प्रश्नहरू, कतैबाट उत्तर नपाएका प्रश्नहरू, अनुत्तरित प्रश्नहरू। सोध भद्र महिला, निर्धक्क सोध। लौ भन, म को हुँ? भन भन, म को हुँ? तिमी आत्मा स्वरूप हौ, त्यो आत्मा जो अजर अमर छ। शरीर के हो? आत्माको कलेवर जो अनित्य छ, क्षणभङ्गुर छ। मुक्ति भनेको के हो? आत्माको जागनी भएर परमात्मामा लीन हुन नै मुक्ति हो। अच्छा,
सत्य के हो? ब्रह्म नै सत्य हो। अनि मिथ्या के हो त? यो जगत मिथ्या हो। ईश्वर कति छन्? ईश्वर एउटै छन्, तर ईश्वरलाई बुझाउनेहरू भिन्न भिन्न रूपमा, भिन्न भिन्न भाषा, संस्कृति, परिवेश, भौगोलिक स्थिति अनि भिन्दा भिन्दै युगहरूमा अवतरित भएकाले बेग्लैको आभास पाइएको मात्र हो। विश्व ब्रह्माण्डका निर्माता को हुन्? श्री अक्षरातीत परब्रह्मको इच्छा शक्तिद्वारा अक्षर ब्रह्मले निर्माण गरेका हुन् विश्व ब्रह्माण्ड। संसार के हो? संसार खेल हो। जन्म र मृत्यु के हो? प्रभुको लीला। उसो भए धर्म के हो? आत्मा र परमात्माको सम्बन्ध सूत्र नै धर्म हो। के यी सबै कुराहरू सत्य हुन्? यी सबै प्रामाणिक सत्य हुन् भद्र महिला। देख्यौ त, देख्यौ, गुरु हुन् यिनी, पक्कै गुरु हुन्। अनि म भद्र महिला। वाह, पुरुष प्रधान समाजमा यत्रो मर्यादा, पुरुषहरूको माझमा यत्रो सम्मान, यत्रो इज्जत। वाह, आत्मविभोर भए प्रभु। हे भद्र महिला, हाम्रो पन्थले पुरुष र नारीलाई सधैँ बराबरको दर्जा दिएको छ। आजभन्दा 300 साल अघि नै केशरबाई नाम गरेकी विदुषी नारीलाई पुरुषको मात्र आधिपत्य भएको गुरुगाधीमा प्रतिष्ठापित गर्ने हाम्रा गुरु महामती प्राणनाथ नै थिए। लौ, अझ केही सोध्नु छ कि? छैन गुरुदेव, अब सोध्न केही छैन। एउटा भाका हालौँ है गुरुदेव। संशयको नाशो भो अन्ध्यारोमा उज्यालोको बासो भो। आज मेरो संशयको नाशो भो अन्ध्यारोमा उज्यालोको बासो भो। गुरुको दर्शन धन्य भो जीवन, गाउँछ मेरो मन, नाच मेरो तन।
महामती प्राणनाथको श्री कृष्ण प्रणामी धर्मको गुरु महाराज, प्रणामी धर्मका कुराहरू त साह्रै राम्रा र चित्त बुझ्दा लाग्यो हामीलाई। यही धर्मको अनुयायी बन्ने इच्छा मनमा जागृत भइरहेछ। मार्गदर्शन पाऊ प्रभु। हजुर महात्माज्यू, यहाँ साथीले सही भन्नुभयो। हामी सबैको मनमा लागेकै कुरो बोलिदिनु हो। एगाटे सबैको मनमा एउटै कुरो पो आएछ त हो। लौ तब मेरो पनि सही ठोक्यो। अरू के भन्नुहुन्छ गाउँले हो? ठिकै हो होइन हुनुपर्छ हुने हो सबैजना होइन हुनुपर्छ। लौ तब सारा गाउँ नै पो प्रणामी हुने भन्छन् त। क्या बात। श्री राज जी को मेहर हो यो। यतिका सुन्दर साथहरू एकै ठाउँ भेला भएपछि अब यहाँ सेवा पूजा गर्नलाई, भजन भक्ति गर्नलाई अनि भेटघाट गर्नलाई सबैभन्दा पहिला त एउटा मन्दिरको निर्माणको आवश्यकता परिगयो। अनि मन्दिर बनिएपछि यहाँको आबादी पनि बढेर जानेछ निश्चय नै। त्यसैले यहाँ छेउछाउका जङ्गलहरू फडानी गरेर मन्दिरसँगै यहाँ एउटा बस्ती बसाल्ने काम पनि थालिहालौँ। यो मन्दिर केवल पूजाको स्थल मात्र नभएर यहाँको समाजको भेटघाट गर्ने, चाडपर्व एकसाथ भेला भएर मनाउने अनि विशेष कुरा, यो मन्दिर हाम्रो समाजको एक धरोहर पनि हुनेछ। यही मन्दिरले यस क्षेत्रमा हाम्रो इतिहास अनि हाम्रो परिचय पनि स्थापित गर्नेछ। गुरुदेवको अनुमति भएछ भने राङसालीका जनताको पक्षमा मेरो एउटा प्रस्ताव छ। गुरु महाराजद्वारा परिकल्पित यस मन्दिरको नाम नै श्री कृष्ण प्रणामी पीताम्बर पीठ भनी राखियोस्। यदि यो प्रस्ताव तपाईहरूलाई सही लाग्छ भने सबैले हात खडा गरेर समर्थन जनाइदिनुहोस्। साधो साधो साधो। एगाटे अब हामी सबै धर्ममा दीक्षित भइसकेपछि त यहाँ सबै नै प्रणामी हुने भयौँ। त्यसो भए यो बस्तीको नाम नै बरु प्रणामी बस्ती राखौँ होइन कि कसो? साधो साधो साधो। सच्चिदानन्द गुरुदेवको श्री पीताम्बर पीठको धर्मप्रतिको तपाईँहरूको यस्तो अनुराग अनि उत्साह देखेर मेरो मन अत्यन्त हर्षित बनेको छ। मेरा परम पूज्य गुरुदेव पण्डित दयालदास जी महाराज भन्नुहुन्थ्यो, प्रणामीहरूको पहिलो कर्तव्य नै पहिले आफू जागेर अन्य भूले भटकेका आत्माहरूलाई पनि जगाउनु हो। अगर तुम प्रभु का बनना चाहो तो खुद को जगाना होगा। खुद का जागना काफी नहीं है, औरों को भी जगाना होगा। तपाईहरूको जागनी गरेर मैले मेरो गुरु आज्ञाको नै पालन गरिरहेछु। महामती प्राणनाथ जी को जागनी अभियानको त्यही सिलसिला नै अघि बढेर आज यसरी यहाँ राङशालीको यस पुनित अवसरमा हामी खडा छौँ। श्री निजानन्दी सम्प्रदायमा दीक्षित हुन चाहने तपाईहरूलाई प्रेमपूर्वक यही निर्देश दिन चाहन्छु। हेर्नुहोस्, प्रणामी धर्ममा दीक्षा लिनु भनेको कण्ठीमाला धारण गर्नु मात्र होइन। हामीले यो नभुलौँ कि प्रणामी एउटा धर्म मात्र होइन, यो एउटा जीवन शैली पनि हो। बुझ्नुभयो? गुरु महाराज, यो जीवनशैली भन्ने कुरो अलि प्रष्ट गरिदिनुहोस् न। त्यो भनेको चाहिँ प्रत्येक प्रणामीले आफ्नो आहार, आचरण अनि व्यवहार शुद्ध र सही राख्नु पर्दछ भनेको हो। प्रणामीहरूको आहारमा सात्विकता, आचरणमा पवित्रता अनि व्यवहारमा नम्रता हुन अनिवार्य छ। साथै सबै धर्म अनि धर्म ग्रन्थहरूले एउटै परब्रह्म परमात्माकै गुण गाउँदछन्। त्यसैले प्रणामीहरूले सबै अन्य धर्महरूप्रति समदृष्टि अनि सद्भावनाको नजर राख्दछ अनि
हामी अन्य कुनै धर्मको अचाहिँदो आलोचना र खण्डनी पनि गर्दैनौँ। सर्वधर्म समभाव नै प्रणामी पन्थको बुनियादी अवधारणा हो। साधो साधो साधो। श्यामदास जी, सुबेदार जी, लौ जागनी उत्सवको तयारी गरौँ होइन? हौस् गुरुदेव। अरे अरे, ओहो, यसरी अगाडि नबढ्नुहोस्। हन कताबाट आउनुभयो तपाईँहरू? हामीलाई यसरी नरोक्नुहोस्। हामी यहाँ गुरु पिताम्बर दासजीलाई भेट्न भनेरै आएका हौँ। गुरुजी भेट्न दिउँ हौ भाइ। आउनुहोस् आउनुहोस्, यही हुनुहुन्छ गुरु महाराज। हो हजुर, गुरुलाई नै भेट्न आएका हौँ। ओहो, जहाँ नै पो आएछौ त। घर चाहिँ कहाँ हो नि? नेपाल गोर्खे जगतको मेहलबोटे गाउँ। इलाम पर्यो होइन? हजुर। इलाम क्षेत्रको तोरीबारीसम्म त म पनि पुगेको हुँ। हजुर, हजुरसित त्यस समय भेटेर केही दिनसम्म सत्सङ्ग पनि गरेको थिएँ। ए हो, त्यही त, कता कता देखे जस्तो लाग्यो मलाई पनि। अनि त्यति टाढाबाट कसरी आइपुग्यो त यहाँसम्म? इलामबाट इन्डियाको नक्सलबाडीसम्म त पैदलै आयौँ। त्यसपछि रेल चढेर तेजपुरसम्म आयौँ। अनि तेजपुरबाट 5 दिनको बाटो पैदल हिँडेर यहाँसम्म। ओहो, धेरै लामो कष्टकर यात्रा गरेर पो आइएछ त। निश्चय पनि कुनै विशेष उद्देश्य लिएरै आइएको होला नि। लौ बताऊ, के उद्देश्य लिएर आइयो त? गुरुको हातबाट दीक्षा लिने ठुलो इच्छा भएकाले नै यो जोखिमपूर्ण यात्रामा हिँडेका हौँ। तपाईँ इलामको तोरीबारीमा आउँदा नै यो प्रयास गरेका थियौँ, तर समय अनुकूल भइदिएन। त्यसपछि पनि धेरै ठाउँ कोसिस गर्यौँ, तर सुजोग परेन। अनि यहाँको खबर पायौँ। फेरि यहाँ राङसालीमा नयाँ मन्दिर पनि खोलिने सम्भावना देख्यौँ। अनि निश्चय नै सेवक त चाहिएला नि भनेर पनि सोच्यौँ। हामी तपाईँकै चरण शरणमा छौँ गुरु महाराज। ओहो, उठौँ उठौँ, सही निर्णय लिएर सही ठाउँमा आइएको छ। अनि नाम त बताइएन नि? मेरो नाम कल्याण दास हो। यिनी मेरी धर्मपत्नी नर्मदा, अनि यो हाम्रो छोरो मङ्गलदास। मङ्गलदास, अति उत्तम। कसो श्यामदासजी, भयो होइन तयारी? लौ अब सुरु गरौँ। यहाँहरू धेरै टाढाबाट हिँडेर आइपुगेकाले पहिलो मौका यहाँहरूलाई नै दिउँ है। अनि बालकहरू त भगवानकै स्वरूप मानिन्छ, त्यसैले यो शुभ कार्य पनि बालकबाटै सुरु गरौँ। लु आऊ नानी। नाम के अरे तिम्रो? मङ्गलदास। ओहो, के आश्चर्य! यो म के देखिरहेछु? यति ओजस्वी, यति प्रदीप्तमान मुहार। लौ सबैले सुन्नुहोस् है, जसरी मैले आज यो प्रणामी धर्मको झण्डा यहाँ प्रतिष्ठापन गरेर धर्मको जग बसाल्दैछु, त्यसरी नै यो बालक मङ्गलदास भविष्यमा गएर श्री कृष्ण प्रणामी धर्मको ध्वजवाहक अनि समाजको एक महान मार्गदर्शक बन्नेछ। त्यति मात्र होइन, यो बालक मङ्गलदास जागनी अभियानको एक युग प्रवर्तक बन्नेछ। अनि स्वदेशमा मात्र होइन, सारा विश्वमा उसको नामको सुबास फैलिनेछ। यो हो मेरो अग्रदृष्टि, यही हो मेरो भविष्यवाणी। साधो साधो साधो।
पायो निज नाम आत्म जागे पायो निज नाम आस न जागे आत्म जागे बास न जागे आत्म जागे बास न जागे पायो निज नाम आत्म जागे पायो निज नाम आस न जागे आत्म जागे बास न जागे आत्म जागे बास न जागे पायो निज नाम आत्म जागे पायो निज नाम आस न जागे कैसा लगा? इसके निर्देशक हैं हमारे सारस के श्रेष्ठ जी। सारे भजन सारा डायलॉग उन्होंने ही तैयार किया है। तो हम सी के श्रेष्ठ जी को बहुत बहुत बधाई देते हैं। और नाटक का नाम है पीताम्बर प्रभु। पीताम्बर प्रभु नाटक में पीताम्बर दास महाराज का रोल करने वाले हमारे भाई को भी बहुत बहुत बधाई। और इस टीम के सभी सदस्य एक से एक बढ़कर उन्होंने प्रस्तुति दी है। कहते न करो तारीफ मुरली के कि मुरलीधर कन्हैया की। एक एक पात्र ऐसे है कि किसकी तारीफ हम करें। सभी को बहुत बहुत बधाई, बहुत बहुत शुभकामना। हमारे सी के श्रेष्ठ जी को सिक्किम के युवा एक माला के द्वारा, भव्य माला के द्वारा स्वागत कर रहे हैं। ये नाट्य भूषण है सी के श्रेष्ठ जी उड़ीसा सरकार द्वारा उन्हें नाट्य भूषण की उपाधि मिली है। और लगभग 100 के करीब नाटक लिख चुके हैं और प्रस्तुति दे चुके हैं। ये सभी लड़कियां आसाम से आई हुई हैं और जिन्होंने बिहू नृत्य, स्वागत नृत्य बहुत सुंदर दिखाया। घूमी घूमी